दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु। म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। सधैँ चर्चामा अर्थमन्त्री डाक्टर युवराज खतिवडा, कार्यकालको म्याद अब 7 दिन मात्र, निरन्तरतामा अन्यलता। सिन्धुपाल्चोकमा 242 बस्ती बाढी पहिरोको जोखिममा, साउन यता मात्रै 78 भन्दा बढीको मृत्यु। स्थानीय रातभर जागराममा। चरम अभाव रहेको युरिया मल नेपाल आइपुग्यो, अब समय तालिका अनुसार किसानलाई उपलब्ध गराइने। जुम्ला प्रहरीको घेराबन्दीमा प्राध्यापक डाक्टर गोविन्द केसी, डाक्टर केसीमाथि गैरमानवीय कार्य तत्काल रोक्न चिकित्सक सङ्घको माग। र नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको सङ्ख्या अप्रत्याशित रूपमा बढ्दो, शनिबार पनि 12 जनाको मृत्यु। जस्तै परिस्थितिमा पनि होन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब होन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको इएमआई वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिङ्क क्लिक गर्नुहोस्। होन्डा छ सधैँ तपाईसँगै। दर्शकवृन्द, आजको बुलेटिन सुरु गरौँ कोरोना भाइरस सम्बन्धी अपडेटबाट। नेपालमा शनिबार थप 12 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। शुक्रबार र शनिबार ज्यान गुमाउनेको सङ्ख्या अहिलेसम्मकै उच्च हो। देशभरको पछिल्लो तथ्याङ्कलाई आधार मान्दा प्रत्येक 2 घण्टामा 1 जना सङ्क्रमितले ज्यान गुमाइरहेका छन्। पछिल्लो भदौ महिनालाई हेर्दा नेपालमा कोरोना संक्रमण दर र ज्यान गुमाउनेको सङ्ख्या निकै उच्च देखिएको छ। हेरौँ एक रिपोर्ट। पछिल्लो समय नेपालमा कोरोना भाइरसको संक्रमण मात्र नभएर मृत्युदर पनि अप्रत्याशित रूपमा बढेको छ। कोरोनाबाट शुक्रबार मात्रै 12 जनाको मृत्यु भएको थियो भने शनिबार पनि ज्यान गुमाउनेको सङ्ख्या 12 नै पुगेको छ, जुन सङ्ख्या अहिलेसम्मकै उच्च हो। शुक्रबार र शनिबारको तथ्याङ्क हेर्ने हो भने प्रत्येक 2 घण्टामा नेपालमा 1 जना कोरोना संक्रमितले ज्यान गुमाइरहेका छन्। भदौ सुरु भए यताको 13 दिनमा कोरोनाबाट 93 जनाले ज्यान गुमाइसकेका छन् भने भदौ यता शनिबारसम्ममा कोरोनाबाट एक दिनमा औसतमा झन्डै 7 जनाको ज्यान गएको छ। देशभर कोरोना भाइरसबाट मृत्यु हुनेको सङ्ख्या 200 नागेको छ। शनिबार थप 12 जना संक्रमितको मृत्यु भएको पुष्टि भएसँगै नेपालमा मृतकको सङ्ख्या 207 पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पुष्टि गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टाको अवधिमा 3 महिला र 9 जना पुरुषले ज्यान गुमाएका छन्। त्यस्तै शनिबार नेपालमा थप 884 जनामा कोरोना संक्रमण पुष्टि भएको छ, जसमध्ये 242 महिला र 642 पुरुष रहेका छन्। यो सँगै देशभर हालसम्म कुल संक्रमितको सङ्ख्या 37,340 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 11,516 PCR परीक्षण गरिएको छ। यो सँगै हालसम्म 6,69,626 जनाको PCR परीक्षण गरिएको छ। देशभर 175 जना आइसोलेसनमा रहेका छन् भने 22 जना भेन्टिलेटरमा रहेका छन्। साथै शनिबार देशभर सक्रिय संक्रमितको सङ्ख्या 16,578 रहेको छ भने 8,035 क्वारेन्टाइनमा रहेका छन्। त्यस्तै गरी होम आइसोलेसनमा देशभर 6,445 जना रहेका छन्। साथै पछिल्लो 24 घण्टामा 313 जना डिस्चार्ज भएका छन्। यो सँगै देशभर डिस्चार्ज हुनेको सङ्ख्या 20,555 पुगेको छ। यसै गरी विश्वको कोरोना भाइरस अपडेट पनि निकै भयावह बन्दै गइरहेको छ। विश्वभर कोरोना भाइरस संक्रमितको सङ्ख्या 2,59,51,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 8,42,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको सङ्ख्या 1,73,27,000 नागेको छ। विश्वभर कोरोना भाइरस संक्रमितको सङ्ख्या 2,59,51,000 माथि पुगेको छ भने संक्रमणबाट मृत्यु हुनेको सङ्ख्या 8,42,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्किनेको सङ्ख्या 1,73,27,000 नागेको छ। नेपाल चिकित्सक सङ्घले प्राध्यापक डाक्टर गोविन्द केसी जस्तो मानवीय कार्यमा संलग्न जिम्मेवार चिकित्सकलाई घेरामा राख्ने, हिँड्न नदिने लगायतका कार्य तत्काल रोक्न सरकारसँग माग गरेको छ। सङ्घले डाक्टर केसीलाई बिना कुनै कारण सुरक्षाको घेरामा राख्ने, हिँडुल गर्न नदिने, नागरिकहरूसँग सम्पर्क गर्न नदिने जस्ता अस्वाभाविक र गैरमानवीय कार्य भएकाले तत्काल रोक्न सरकारसँग माग गरेको हो। हेरौँ पुरा समाचार। प्रहरीले प्राध्यापक डाक्टर गोविन्द केसीलाई उनी बसेकै होटलमा नियन्त्रणमा राखेको छ।
साउनदेखि जुम्लाका दुर्गम बस्तीमा निशुल्क उपचार गर्दै हिँडेका डाक्टर केसीलाई प्रहरीले बिहिबारदेखि होटलमै घेराबन्दीमा राखेको हो। डाक्टर केसी बसेको जुम्लाको होटल रोयल गार्डन नै प्रहरीले नियन्त्रणमा लिएको हो। बिहिबार स्वास्थ्य केन्द्र जान निस्किएका डाक्टर केसीलाई प्रहरीले रोकेको थियो। आफूसँग गरेका माग पूरा गर्न सरकारलाई पटक पटक अल्टिमेटम दिइरहेका डाक्टर केसीले साउन 11 गतेबाटै सत्याग्रह बस्ने बताएका थिए। तर देशभर कोरोना महामारीको सङ्कट बढ्दै गएकाले सत्याग्रहको समय पछि सारेका थिए। आफ्नो अनसन रोक्ने नियतले प्रशासनले आफूलाई अस्पताल जान नदिएको डाक्टर केसीको भनाइ छ। जिल्ला प्रशासन कार्यालय जुम्लाले भने निषेधाज्ञाका समयमा कसैलाई पनि बाहिर निस्किन नदिएको जनाएको छ। यता जुम्लाका स्थानीय भने डाक्टर केसी स्वास्थ्यकर्मी भएकाले अस्पताल जान दिनुपर्ने भन्दै प्रशासन विरुद्ध आक्रोशित भएका छन्। डाक्टर केसीलाई प्रहरीले रोकेको भिडियो सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा स्थानीय प्रशासनको चर्को विरोध भइरहेको छ। नेपाल चिकित्सक सङ्घले पनि डाक्टर केसीलाई हिँडडुल गर्न नदिन गैर मानवीय कार्य भएको भन्दै आपत्ति जनाएको छ। शनिबार विज्ञप्ति सार्वजनिक गर्दै डाक्टर केसीले आफू बसेको स्थानबाट हिँडडुल गर्न सुरक्षाकर्मीले रोकेको घटनाप्रति सङ्घले विज्ञप्ति मार्फत आपत्ति जनाएको हो। चिकित्सा शिक्षा र स्वास्थ्य क्षेत्र सुधार तथा सुशासनका अभियन्ता केसी कोभिड-19 सङ्क्रमणको समयमा समेत दुर्गम स्थानमा स्वास्थ्य सेवा प्रदान गर्न सक्रिय हुँदा यस्तो कार्य हुनु आपत्तिजनक भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। डाक्टर केसी 2 वर्ष अघि जुम्लामै अनसन बसेका थिए। त्यसबेला उनको अनसन तोड्दै सरकारले जुम्लामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना गर्ने, एमबीबीएस र डिग्रीको पढाइ सुरु गर्ने लगायतका सम्झौता गरेको थियो। तर सरकारले सम्झौता पूर्ण पालना नगरेपछि डाक्टर केसी पुनः सत्याग्रह बस्ने तयारीमा छन्। नेपालको स्वास्थ्य क्षेत्र सुधारका लागि भन्दै उनी पटक पटक अनसन बस्दै आएका छन्। धान रोपाई सकिएको 1 महिना बितिसक्दा यो वर्ष किसानले रासायनिक मलको चरम अभाव खेप्नु पर्यो। धान रोपेको 1 महिनामा युरिया मल खेतमा लगाउनु पर्ने हुन्छ। तर यो वर्ष मुलुकभर नै किसानले मलको चरम अभाव झेलिरहेका छन्। तथापि हाल आएर भने साल्ट ट्रेडिङ कर्पोरेसनले आयात गर्न लागेको मध्ये 2500 टन युरिया मल मङ्गलबार वीरगञ्ज आइपुगेको छ। अब सरकारले समय तालिका अनुसार किसानलाई मल उपलब्ध गराउने भएको छ। हेरौँ एक रिपोर्ट। धान रोपाई सकिएको 1 महिनामा किसानलाई युरिया मलको आवश्यकता पर्ने भए पनि यो वर्ष मुलुकभर नै किसानले चरम अभाव झेल्नु परेको छ। खेतमा मल हाल्न बितिसक्दा पनि सरकारले युरिया मल उपलब्ध गराउन नसक्दा किसान चिन्तित बनेका छन् भने मल लिनको लागि कोरोना भाइरसकै प्रवाह नगरी नै घण्टौं लाइनमा बस्न बाध्य रहेका छन्। सरकारसँग मलको मौजदात नभएको र कोरोना भाइरसका कारण आयात गर्ने अवस्थामा रहेको मल पनि भारतमा नै रोकिएकाले अभाव भएको कृषि मन्त्रालयले जनाउँदै 1 महिनामा ल्याउने बताएको थियो। अहिले साल्ट ट्रेडिङ कर्पोरेसनले आयात गर्न लागेको मध्ये 2500 टन युरिया मल मङ्गलबार वीरगञ्ज आइपुगेको छ। वीरगञ्ज आइपुगेको मल मोरङ, सुनसरी, झापा, राजविराज, पोखरा, रौतहट, सिन्धुली, मकवानपुर लगायतका 10 जिल्लामा वितरण गरिने भएको छ। भारतको कोलकातामा आएर रोकिएको मल मध्ये 1300 टन युरिया मल विराटनगरका लागि हिँडेको र त्यसमध्ये 600 टन मल विराटनगरमा आइपुगेको साल्ट ट्रेडिङले जनाएको छ। कर्पोरेसनको गत वर्षको थप कोटा 21500 टन र चालु आर्थिक वर्षको 11600 टन मल, कर्पोरेसनको गत वर्षको थप कोटा 21500 टन र चालु आर्थिक वर्षको 11600 टन मल गरी 32100 टन युरिया मल कलकत्तामा लकडाउनका कारण करिब 3 महिनादेखि अड्किएको थियो। लकडाउन खुकुलो भएसँगै मल नेपाल भित्रिन सुरु गरेको कृषि तथा पशुपन्छी मन्त्रालयका प्रवक्ता डाक्टर हरिबहादुर केसीले बताएका छन्। त्यसपछि भने कृषि सामग्री कम्पनी लिमिटेडले मल आउन सुरु हुने कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। कर्पोरेसनले लकडाउनमा अड्किएको 50,000 टन डीएपी मल मध्ये 6,000 टन काम नलाग्ने भएकाले नल्याइएको जानकारी दिएको छ। कोरोना भाइरस संक्रमण बढ्ने जोखिमसँगै मल वितरणमा भिडभाड हुन नदिन ठाउँ अनुसारका किसानका लागि छुट्टा छुट्टै मल वितरण गर्ने समय तालिका उपलब्ध गराउने भएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालय अन्तर्गत कृषि सामग्री व्यवस्थापन तथा प्रविधि शाखाले साल्ट ट्रेडिङ कर्पोरेसन र कृषि सामग्री कम्पनी सहित मातहतका निकायलाई आग्रह गरेको छ।
मल वितरण गर्ने ठाउँमा किसानको अनिवार्य रूपमा प्री-स्किन टेस्ट, शरीरको ताप नाप्ने, लक्षण पहिचान गर्ने तथा व्यक्ति अभिलेख राख्ने जनाइएको छ। कृषि सहकारी मल विक्रेता तथा सेवाग्राही किसानले पनि कोरोनाबाट जोगिन न्यूनतम स्वास्थ्य मापदण्ड अपनाउनु पर्ने मन्त्रालयले जनाएको छ। कृषि मन्त्रालयले संक्रमणको जोखिम न्यूनीकरण गर्न मल आयात, ढुवानी तथा वितरणका लागि कोभिड-19 सम्बन्धी सुरक्षा विधि समेत सार्वजनिक गरेको छ। बाढी र पहिरोका कारण सिन्धुपाल्चोक जिल्लामा मात्र साउन यता 78 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। कयौं घरबारविहीन बनेका छन् भने 242 बस्ती बाढी पहिरोको जोखिममा छन्। यस्तो त्रासपूर्ण वातावरणका कारण उक्त बस्तीवासी रातभर जागराम बस्न बाध्य छन्। हेरौं यो रिपोर्ट। बाढी पहिरोको उच्च जोखिममा रहेको सिन्धुपाल्चोकमा साउन यता मात्रै 87 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ। कयौं मानिस घरबारविहीन बनेका छन्। पहिरोकै कारण बजार क्षेत्रको बस्ती नै जोखिममा परेपछि पाँचपोखरी, थाङपाल 8 टिपेनीका स्थानीय सुरक्षित स्थान र सहाराको पर्खाइमा रहेका छन्। टेन्टभन्दा अरू केही नभएकाले सुरक्षित बास नहुँदा रातभर अनिदो बस्नु परेको टिपेनीका चन्द्रकुमारी श्रेष्ठको गुनासो रहेको छ। उनी जस्तै टिपेनीका 19 घर परिवार अहिले पालमुनि रात बिताउन बाध्य छन्। साउन 18 गते आएको पहिरोले घर पुरिएका छन् भने पाँचपोखरी पर्यटन मार्गको मुख्य सडक अवरुद्ध छ। 200 मिटर भन्दा माथिबाट खसेको पहिरोका कारण विस्थापित बनेका अर्का स्थानीय बलराम धितालले सुरक्षित ठाउँमा स्थानान्तरणको माग गरेका छन्। पहिराका कारण विस्थापित बनेका स्थानीयले प्रति घर एक थान टेन्ट बाँडेर गाउँपालिका पन्सिएको बताएका छन्। वैकल्पिक बाटो खोलेपछि जोखिमयुक्त घरमा थप क्षति हुन नदिन पालिकाले कुनै पहल नगरेको स्थानीय भक्त बहादुर खत्रीले गुनासो गरेका छन्। घरमाथिबाट निरन्तर पहिरो खसिरहेपछि सुनकोशी 6 धुसेनीका स्थानीय यी बहादुर भण्डारी छिमेकीको घरमा आश्रय लिँदै आएका छन्। त्यस्तै पहिरोले सुनकोशी गाउँपालिका 6 मा दर्जनौं घरहरू जोखिममा परेपछि त्यहाँका स्थानीयले पनि जीवधनको रक्षा गरिदिन आग्रह गरेका छन्। गत साल पनि पहिरो आएको र आफूहरू अन्यत्र जान नसक्ने अवस्थाका कारण पेलेरै बसेको भन्दै यसपटक भने गाउँमा नै बस्न नसकिने अवस्था निम्तिएको स्थानीयले सुनाएका छन्। अविरल वर्षापछि आएको पहिरोले मेलम्ची नगरपालिका 10 शिखरपुरका 15 घर जोखिममा परेका छन्। सिन्धुपाल्चोकमा 242 बस्ती बाढी पहिरोको जोखिममा रहेको बताइएको छ। पुनर्निर्माण प्राधिकरणका प्राविधिकले गरेको अध्ययन अनुसार यो तथ्याङ्क आएको हो। तथ्याङ्कका आधारमा गाउँपालिकाका भोटेकोसीमा 49 र बलेफीमा 14 तथा नगरपालिका 1223 र चौतारा साङ्गा चोकगढी नगरपालिकामा 4 बस्ती जोखिममा रहेका छन्। त्यस्तै हेलम्बुमा 34, इन्द्रावतीमा 19, जुगलमा 33, सिलङ्गा पोखरमा 10, मेलम्चीमा 19, पाँचपोखरी थाङपालमा 32, सुनकोशीमा 1 र त्रिपुरामा 4 बस्ती जोखिममा रहेको जिल्ला समन्वय समितिका प्रमुख कृष्ण गोपाल तामाङले जानकारी दिए। अति जोखिममा रहेका जुगल र 12 विषयका केही बस्तीलाई तत्काल अस्थायी रूपमा स्थानान्तरण गरिएको र अन्य पनि गरिने प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताएका छन्। उनका अनुसार जुगल गाउँपालिकाका लिदी, नाम्फा र बोल्देलाई तत्काल अस्थायी रूपमा स्थानान्तरण गरिनेछ। त्यस्तै 12 विषय गाउँपालिकामा 65 परिवार रहेको बस्तीलाई पनि अस्थायी स्थानान्तरण गर्न लागि छ। पहिरोको उच्च जोखिममा परेपछि बलेफी गाउँपालिकाले 25 घर परिवारलाई सुरक्षित ठाउँमा अस्थायी स्थानान्तरण गरेको छ। केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। सरकारका प्रवक्ता एवं अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडा आफ्नो कार्यकालका विभिन्न अवस्थामा चर्चामै रहिरहे। कहिले चक्लेटमा कर घटाएर, कहिले विद्युतीय सवारीमा अनावश्यक कर बढाएर होस्, या त कहिले बहालवाला मन्त्रीको सम्धिलाई नियुक्ति गर्न मन्त्री परिषदमा सिफारिस गरेर। तर हाल उनको चर्चा अलि भिन्न रूपमा अघि बढेको छ। कार्यकाल सकिन 7 दिन मात्र बाँकी रहँदा उनको पदको चर्चा चुलिएको छ। हेरौँ यसै विषयमा तयार पारिएको यो विशेष रिपोर्ट। सरकारका प्रवक्ता एवं अर्थ, सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडा बेला बेलामा चर्चामा आउँछन्।
कहिले चक्लेटमा कर घटाएर कहिले विद्युतीय सवारीमा अनावश्यक कर बढाएर त कहिले बहालवाला मन्त्रीको सम्धिलाई नियुक्त गर्न मन्त्री परिषदमा सिफारिस गरेर। तर यति बेलाको उनको चर्चा अलि फरक छ। यसपटक उनको चर्चा हो अब अर्थमन्त्रीमा निरन्तरता पाउँछन् कि पाउँदैनन् भन्ने। उनको 6 महिने कार्यकाल यही भदौ 20 गते पूरा हुँदैछ। अहिले डाक्टर खतिवडा संघीय संसदको दुवै सदनमा सदस्य छैनन्। राष्ट्रिय सभा वा प्रतिनिधि सभामा सदस्य नभएको व्यक्ति 6 महिना भन्दा बढी मन्त्री बन्न नपाउने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार उनको 6 महिने कार्यकाल अबको 7 दिनमा पूरा हुँदैछ। संविधानको धारा 76 अनुसार नेपालमा प्रधानमन्त्री बन्न प्रतिनिधि सभा सदस्य हुनु अनिवार्य छ। बहुमतीय र सबभन्दा ठूलो दलको तर्फबाट प्रधानमन्त्री बन्न संसदीय दलको नेता हुनुपर्ने अनिवार्यता छ। मिलिजुली सरकारको प्रधानमन्त्री बन्न संसदीय दलको नेता भइरहनु पर्दैन। संविधानको धारा 77 को 1 को ग अनुसार प्रधानमन्त्री कदम कदाचित प्रतिनिधि सभा सदस्य नरहेमा निजको पद रिक्त हुन्छ। तर मन्त्री, उपप्रधानमन्त्री, राज्य मन्त्री र सहायक मन्त्री हुन भने प्रतिनिधि सभा सदस्य हुनु अनिवार्य छैन। तर धारा 78 को 2 अनुसार शपथ ग्रहण गरेको 6 महिनाभित्र संघीय संसदको सदस्य हुन भने अनिवार्य छ। अर्थात् नेपालमा प्रधानमन्त्री हुन प्रतिनिधि सभा सदस्य हुनैपर्छ भने अन्य मन्त्री हुन कुनै सदनको सदस्यता आवश्यक पर्दैन। तर 6 महिनाभित्र 2 सदनमध्ये कुनै एक सदनको सदस्य हुनु अनिवार्य छ। राष्ट्रिय सभाको 2 वर्षे कार्यकाल पूरा गरी मन्त्री खतिवडाले बाध्यात्मक अवस्थामा गत फागुन 20 गते राजीनामा दिएका थिए भने त्यसको अर्को दिन फागुन 21 गते पुनः अर्थमन्त्रीको शपथ खाएका थिए। 2.5 वर्ष अगाडि मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले अर्थमन्त्री खतिवडालाई राष्ट्रिय सभा सदस्यमा मनोनित गरेकी थिइन्। संविधानको धारा 86(3) ले 1/3 राष्ट्रिय सभा सदस्यको समयावधि 2 वर्षको हुने व्यवस्था गरेको छ। सोही व्यवस्था अनुसार अर्थमन्त्री खतिवडा सहित अन्य 18 जना सदस्यको गत फागुन 20 गते पदावधि सकिएको थियो। 59 सदस्यीय राष्ट्रिय सभामा पहिलो पटक 2 वर्षे कार्यकालका लागि गोलापर्थाबाट टुङ्गो लगाइएको थियो। 2 वर्षको पदावधि सकिएर रिक्त रहेका 19 सदस्यमध्ये 18 जना सदस्यको गत माघ 9 गते निर्वाचन भएको थियो। राष्ट्रिय सभामा कुल 59 सदस्य रहेका छन्, जसमा 7 प्रदेशबाट 8 जना विभिन्न कोटाबाट निर्वाचित भएर कुल 56 जना सदस्य आउँछन्। बाँकी रहेका 3 सदस्यलाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार मन्त्री परिषदको सिफारिसमा रामनारायण बिडारी र विमला राई पौडेल राष्ट्रपतिबाट मनोनित भएका हुन् भने एक सदस्यको पद अझै रिक्त रहेको छ। सोही एक सदस्यका लागि सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टीभित्र विवाद छ। त्यसैले अहिले अर्थमन्त्री खतिवडा फेरि चर्चाको पात्र बनेका छन्। हस्त दर्शकवृन्द, आजको केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।